नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, शैक्षिक सत्र सुरु हुनु पहिला सबै विद्यार्थीको स्वास्थ्य जाँचको व्यवस्था गर्ने बजेटमा उल्लेख गरिएको छ। तर नयाँ सत्र सुरु भइसक्यो, विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याउन सकिरहेका छैनन्। शैक्षिक क्यालेन्डर सुरु हुनुभन्दा अघि नै विद्यालयहरूमा पाठ्य पुस्तक उपलब्ध गराउनुपर्ने भन्ने कुरालाई सरकारले गम्भीरतापूर्वक ध्यान दिन सकिरहेको छैन। जनक शिक्षाले जेठ 10 गतेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा युक्रेन युद्ध र स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाई गर्नुपर्दा पुस्तक छाप्न नसकिएको भन्दै आफ्नो बचाउ गरेको थियो। त्यसो त सरकारको सधैँको नारा हुन्छ विद्यार्थीको हातमै पाठ्य पुस्तक समयमै पुर्याउने। यस वर्ष पनि त्यो नारामै सीमित भएको छ। नयाँ शैक्षिक सत्र सुरु भएको 1 महिना बित्न लाग्यो, तर विद्यार्थीको हातमा अहिलेसम्म पनि पाठ्य पुस्तक पुगेको छैन। आज हामी यिनै विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। नयाँ कक्षामा पुगेपछि विद्यार्थीको चाहना हुन्छ नयाँ पुस्तक पढ्ने। यस वर्षको शैक्षिक सत्र गएको जेठ 1 गतेबाट सुरु पनि भयो, तर न विद्यार्थीले पुस्तक पढ्न अहिलेसम्म पाएका छन्, न पुस्तक पसलमा पुस्तक किन्न जाँदा पुस्तक किन्न नै पाएका छन्। हुँदाहुँदै जेठ पनि सकिने लाग्यो, तर देशभरका शैक्षिक संस्थाहरूमा पुस्तकको हाहाकार छ। विद्यार्थीहरू पुस्तक बेगर नै पढ्न बाध्य छन्। अभिभावकलाई पनि छोराछोरीको पढाइ बिग्रने चिन्ता छ। अब यहाँ मन्त्री बसेका छन्, खाली जिल्ला मात्रै राजधानीमा मात्रै बसेका छन् है, सुख सुविधाले बसेका छन्। उहाँ गाउँमा विद्यार्थीहरूलाई चाहिँ किताब छैन, बिचरा अब चाहिँ के कार्यक्रमहरू छ त्यो गाउँमा पुगे पनि छैन विद्यार्थीहरूको लागि आउने कार्यक्रमहरू हैन। त्यसकारणले त यस्तो त मन्त्रीहरूले अलि ध्यान दिनुपर्ने कुरा हो नि त। आजसम्म चाहिँ अब भनौँ न हामीले यो धेरैपल्ट सुनिसक्यौँ यस्तो कुराहरू। अब भने टाइममा किताबहरू नपुग्ने दुर्गम क्षेत्रतिर है, अब चाहिँ उनीहरूले पढ्न नपाए कसरी जाँच दिने उनीहरूले समयमा किताब नपुगेपछि। यो प्राथमिकता चाहिँ पहिलो कुरो नेपाल सरकारको एकदमै नलायक हो यो है। मैले बुझेअनुसार हाम्रो बालबालिका भनेको भोलिको देशको कर्णधार हो है। अन्धकारमा परिरहेका छन् शिक्षा, स्वास्थ्य, खानेपानी, त्यसपछि यातायात, स्वास्थ्य। यिनी भनेको हाम्रो जनजीवन नभई नहुने कुरा हुन्। त्यसमा पनि शिक्षा छैन भने त हामी पुरै अन्धकार, हाम्रा बालबालिकाको भोलिको भविष्य के हुन्छ त्यो नेपाल सरकारले सोच्नुपर्ने कुरा हो। यता पुस्तक छपाई र वितरणको सम्पूर्ण जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले भने दिनको 1.5 लाख पुस्तक छाप्दै आएको र आगामी असार मसान्तसम्ममा सबै विद्यार्थीहरूको हातमा पुस्तक पुर्याउने दाबी गर्छ। क्षमता 1,25,000 दिनको छपाई गर्ने क्षमता छ। त्यो भने हामी 15 लाख किताब 10 दिनमा पनि छाप्न सक्छौँ, तर त्यही पनि हामीले 15 दिन भनेका छौँ, 15-20 दिन भनेका छौँ। त्यो भनेको अलिकति ग्रेस पिरियड पनि हामीले राखेका छौँ कुनै। त्यो भएको हुनाले हामीले यो नसक्ने भन्ने कुरै भएन। हामी अब 15-20 दिनभित्रमा यो समस्यालाई समाधान गर्छौँ भनेर भनेका छौँ। अघिल्लो पटक अलि 10-15 दिन 1 महिनाभित्र गर्छौँ भनेर भनेको थियो। अब 15-20 दिनभित्रमा यो समस्या समाधान गर्छौँ। त्यसो त जनक त्यही संस्था हो जसले स्थानीय तह निर्वाचनका लागि चाहिने सम्पूर्ण मतपत्र छपाई गरेको थियो, तर त्यही जनकले पुस्तक भने समयमै छाप्न सक्दैन। पुस्तक अभावका कारण विद्यार्थीले पढ्न नपाएको भन्दै संसदमा पनि यस विषयले प्रवेश पाएको छ। सांसदहरूले सरकार र तालुकदार मन्त्रालयबाट यसको जवाफ पनि मागेका छन्। कतिपय सांसदले त जनक शिक्षा खारेज हुनुपर्ने बताएका छन्। मुख्य गरी कक्षा 6 र 8 को पुस्तकको अभाव छ। किन पुस्तकको अभाव भयो? जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन्। यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाहियो? सरकारले किन पैसा दिइरहने? खारेज गरौँ। यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन। उच्च व्यवस्थापनको कमी हो। उहाँहरू जवाबदेही बन्नु पर्दैन। बेलैमा कागज किन नसक्ने, छाप्न नसक्ने किन भयो? कागजको ठेक्का लिनेले किन कागज ल्याएनन्? कारबाही गर्नुपर्छ र हामीले वैकल्पिक उपायहरू सोचेर निजीलाई दिने कुरा गर्नुपर्छ। अनि तुरुन्त
किताब पाउने कुराको सुनिश्चित गर्नुपर्छ र किताब दिनुपर्छ। म सभामुख सामु सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसो त अहिलेसम्म जनशिक्षा सामग्री केन्द्रले 1,70,00,000 भन्दा बढी पाठ्य पुस्तक छपाई गरिसकेको बताएको छ। यो तथ्याङ्क अनुसार जनकले समय रहँदै पुस्तक छपाई थालेको भए यो समस्या नआउने विज्ञहरूको दाबी छ। तर सधैँ नै विभिन्न कारणले शैक्षिक सत्र सुरु भएको 6-7 महिनासम्ममा पनि पुस्तक विद्यार्थीको हातमा नपुग्ने बानी नै बनिसक्यो, जसका कारण पाठ्य पुस्तक बिना नै परीक्षा दिन विद्यार्थी बाध्य छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा वसुधा केसी, काठमाडौँ। दर्शकवृन्द, अहिलेसम्म जनक शिक्षा सामग्री केन्द्रले 1,70,00,000 भन्दा बढी पाठ्य पुस्तक छपाई गरिसकेको छ। तर अझै 15 लाख बढी पाठ्य पुस्तक छपाई गर्न पनि बाँकी छ। यसपटकको नयाँ शैक्षिक सत्रका लागि 1,90,00,000 बढी पाठ्य पुस्तक आवश्यक पर्ने शिक्षा मन्त्रालयको तथ्याङ्क छ। यता पाठ्य पुस्तक छाप्न ढिलाइ भएको विषय संसदमा समेत प्रवेश भएको छ। जनक शिक्षाले समयमा पर्याप्त पुस्तक छाप्न नसकेको सांसदले आरोप लगाएका छन्। अझ पाठ्य पुस्तक छाप्ने र वितरण ढिलाइ गर्ने सो केन्द्र खारेज गर्न समेत माग गरेका छन्। नयाँ शैक्षिक सत्र सुरु भएको 1 महिना बित्न लाग्यो, तर विद्यार्थीको हातमा अहिलेसम्म पनि पाठ्य पुस्तक पुगेको छैन। त्यसो त सरकारको सधैँको नारा हुन्छ विद्यार्थीको हातमै पाठ्य पुस्तक समयमै पुर्याउने। यस वर्ष पनि त्यो नारामै सीमित भएको छ। अहिलेसम्म जनक शिक्षा सामग्री केन्द्रले 1,70,00,000 भन्दा बढी पाठ्य पुस्तक छपाई गरिसकेको छ। तर अझै 15 लाख बढी पाठ्य पुस्तक छपाई गर्न पनि बाँकी छ। यसपटकको नयाँ शैक्षिक सत्रका लागि 1,90,00,000 बढी पाठ्य पुस्तक आवश्यक पर्ने शिक्षा मन्त्रालयको तथ्याङ्क छ। सामुदायिक विद्यालयको पुस्तक उत्पादन र बिक्री वितरणको जिम्मेवारी लिएको जनक शिक्षा सामग्री केन्द्रको केन्द्रीय डिपो भक्तपुर सानोठिमीमै पाठ्य पुस्तकको अभाव देखिएको छ। केन्द्रीय डिपो सहित सबै प्रदेशका 9वटै डिपोमा माग अनुसार पुस्तक पुग्न सकेका छैनन्। वर्षेनी शैक्षिक सत्र बितेका कैयौं महिनासम्म पनि मुलुकका कति भेगका विद्यार्थीले पुस्तक पाउँदैनन्, कति स्थानमा त परीक्षा आइसक्दा पनि पुस्तक पुगेको हुँदैन। जेठ पहिलो सातादेखि नयाँ शैक्षिक सत्र सुरु हुने पूर्व निर्धारित तालिका नै हो। शिक्षा मन्त्रालयले वैशाख मसान्तसम्म परीक्षा, नतिजा प्रकाशन, भर्ना, पाठ्य पुस्तक वितरण लगायतका कार्यक्रम सम्पन्न गरेर जेठ पहिलो सातादेखि पठन पाठन थाल्न निर्देशन दिएको उहिले हो। तर जनक शिक्षा सामग्री केन्द्रले त्यही अनुसार रणनीति बनाउनु पर्ने हो। तर कहिले युक्रेन युद्ध त कहिले स्थानीय चुनावका कारण पुस्तक छपाईमा ढिलाइ भएको बहाना बनाइरहेको छ, जसको असर विभिन्न प्रदेशको अधिकांश जिल्लामा पाठ्य पुस्तकको अभाव बढ्दै गएको छ। सबैभन्दा बढी अभाव कक्षा 5, 6 र 8 का पुस्तकमा छ। मध्य प्रदेशको पनि अधिकांश जिल्लामा पाठ्य पुस्तकको हाहाकार छ। किनभने शिक्षा क्षेत्रमा अहिलेसम्म किताब नपुग्नु, विद्यार्थीहरूलाई अब कहाँ दुर्गम क्षेत्रतिर है यस्तो त विचार गर्नु पर्यो हो नि त। अब यहाँ मन्त्री बसेका छन्, खालि जिल्ला मात्रै राजधानीमा मात्रै बसेका छन् है, सुख सुविधाले बसेका छन्। उहाँ गाउँमा विद्यार्थीहरूलाई चाहिँ किताब छैन, बिचरा अब चाहिँ के कार्यक्रमहरू छ त्यो गाउँमा पुगे पनि छैन विद्यार्थीहरूको लागि आउने कार्यक्रमहरू होइन। त्यस कारणले त यस्तो त मन्त्रीहरूले अलिक ध्यान दिनुपर्ने कुरा हो नि त। आजसम्म चाहिँ अब भनौँ न हामीले यो धेरैपल्ट सुनिसक्यौँ यस्तो कुराहरू। अब भने टाइममा किताबहरू नपुग्ने दुर्गम क्षेत्रतिर है, अब चाहिँ उनीहरूले पढ्न नपाए कसरी जाँच दिने उनीहरूले समयमा किताब नपुगेपछि। अब यही हो, अब गर्न पर्ने मन्त्रीमण्डल भएर आउँछन्, काठमाडौँमा राजधानी मजासँग घुम्छन्, बस्छन्, ऐश गर्छन्, त्यति नै जिन्दगी बिताएको छ उनीहरूको। त्यस कारणले जनताहरूले यसपालिदेखि अलिकति विचार गर्न थालेका छन्। अब जनक शिक्षाले चालु शैक्षिक सत्रका लागि आवश्यक 1,98,00,000 थान पुस्तक छपाई गर्नुपर्ने थियो। जनक शिक्षाले जेठ मसान्तसम्म 90% पाठ्य पुस्तक छापिसक्ने र असारभित्र विद्यार्थीसम्म पुस्तक पुर्याइसक्ने दावी गरेको छ। चुनावको बेला रातारात मतपत्र छपाई गरेको जनक शिक्षा सामग्री केन्द्रले पाठ्य पुस्तक उपलब्ध नभएपछि अहिले पाठ्यक्रमका आधारमा शिक्षकले बोर्डमा लेखेर विद्यार्थीलाई अध्ययन गराउन बाध्य भएका छन्। त्यसो त पुस्तक अभाव अहिलेको मात्रै समस्या होइन। हरेक शैक्षिक सत्रमा समयमै पुस्तक विद्यार्थीको हातमा पुर्याउन सरकार असफल बनिरहेको छ। पाठ्य पुस्तकको छपाई र ढुवानीमा लापरवाही गरिँदा बालबालिकाको पढाइमा ठूलो असर परिरहेको छ। जनक शिक्षा यो पाठ्यक्रम त्यसलाई पनि हामीले जनचेतना दिनु पर्यो। त्यसले चाहिँ किनभने चुनावको चाहिँ
उसले रातारात नसुतिकन त्यसका कर्मचारी अरू पनि थप गरेर उसले गर्न सक्यो, चुनाव सम्पन्न गर्न सक्यो भने चुनावभन्दा धेरै महत्त्वपूर्ण हो नि त हाम्रो शिक्षा भनेको त। यो शिक्षालाई पहिलो प्राथमिकता दिनु पर्यो। यो शिक्षा सामग्रीको त्यहाँको जुन सञ्चालक छ त्यो लगायतको हाम्रो नेपाल सरकारलाई चाहिँ म यही भन्छु कि सबै थोक छोडेर पनि हाम्रो यी जुन पढिरहेका भोलिका हाम्रा देशका कर्णधार हाम्रा यी बालबालिकाको उज्जवल भविष्य चाहिँ उसले सो विचार गरोस् र मेरो इच्छा यही हो। र म लगायत जति पनि अभिभावकको भनाइ एउटै हो, यो शिक्षालाई चाहिँ कसरी हुन्छ पहिलो प्राथमिकताको रूपमा हेरोस् भनेर नेपाल सरकारलाई मेरो यही ठाउँबाट यो हाम्रो नेपालको यो शङ्ख पार्क जहाँ यहाँ कति फिटको झन्डा गाड्दैछन् र यही ठाउँबाट उसलाई मेरो चुनौती छ। हाम्रो बच्चा बालबालिका किन यो नेपाल सरकारको पनि हो नि, मेरो पनि हो नि, अरूको पनि हो नि, हाम्रो अभिभावक लगायत उसले हाम्रो जुन बच्चाको अभिभावक म छु भने ऊ पनि अभिभावकको कर्तव्य पुरा नेपाल सरकारले गरोस्, यो मेरो चुनौती हो। विद्यार्थीको भविष्य बचाउन सरकारले केन्द्रको उचित कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्छ। साझा प्रकाशनदेखि नेपाल प्रज्ञा प्रतिष्ठानसम्म आफ्नै छापाखाना भएका सन्दर्भमा आवश्यक परेमा सरकारले अन्य निकायबाट पनि पुस्तक छाप्नुबारे सोच्नुपर्छ। सामाजिक उत्तरदायित्व समेत बोक्ने निजी क्षेत्रलाई परिचालन गरेर भए पनि सरकारले विद्यार्थीको हातमा समयमै पुस्तक पुर्याउने उपाय पहिल्याउनुपर्छ। जसरी हुन्छ शैक्षिक सत्र पछि दोहोरिने यो समस्यालाई सदाका लागि अन्त्य गर्नुपर्छ। त्यसका निम्ति पाठ्यपुस्तक प्रकाशन र वितरणलाई व्यवस्थित बनाउन उसले यथोचित पहल थाल्नै पर्छ। त्यो विद्यार्थीले अब चाहिँ जेगै भए पनि चाहिँ अघि बढ्न नदिने, राम्रो पढाइ नगर्ने, त्यही विषयमा चाहिँ त्यही हो कुरो। त्यो नियतै त्यही हो यो सरकारको अथवा यी नेताहरूको, त्यही भन्छु म चाहिँ। अब त्यो राम्रोसँग चाहिँ पाठ्य पुस्तक बेलामा मौकामा निकालेर ल्याएर वितरण गरेर पठन पाठन राम्रोसँग गरे पो राम्रो विद्यार्थीहरू उत्तीर्ण हुन्छन्, राम्रो मार्क ल्याउँछन् र केही हुन्छ, विकास हुन्छ। अब त्यो बेलामा दिँदैन, केही गर्दैन। यो सरकारै त्यस्तो, यहाँको नियमै त्यस्तो, नेताहरूको कार्यक्रम नीति नै त्यस्तो छ। कसैलाई फलोस् फुलोस् राम्रो होस् भन्ने चाहनै छैन। त्यस कारणले त्यस्तो भएको हो, त्यस्तो गरे हो जस्तो लाग्छ मलाई चाहिँ। केन्द्रले फटाफट पुस्तक उपलब्ध गराए पनि बिक्री वितरण र ढुवानी गरेर देशभरका विद्यालयसम्म पुर्याउन 2 साता लाग्न सक्छ। त्यसमाथि वर्षायाम सुरु हुँदैछ। त्यसैले केन्द्रको तदारुकताका साथ पुस्तक छपाईको काम थालेमा पनि छिटोमा दशैं अगाडि मात्र विद्यार्थीका हातमा पुस्तक पुग्ने देखिएको छ। जिम्मेवार निकायको यो कार्यशैलीले उल्लेखित सरकारी नारालाई नै गिज्जाइरहेको छ। नियमअनुसार चैत्र मसान्तसम्म छापिसक्नुपर्ने पुस्तक जेठ पहिलो साता बितिसक्दा पनि यो हालत रहनुले केन्द्रको मात्रै होइन शिक्षा मन्त्रालयकै उत्तरदायित्वमाथि प्रश्न उठेको छ। सामुदायिक विद्यालयको पुस्तक उत्पादन र बिक्री वितरणको जिम्मेवारी लिएको जनक शिक्षा सामग्री केन्द्रको केन्द्रीय डिपो भक्तपुर सानो ठिमीमै पाठ्य पुस्तकको अभाव देखिएको छ। केन्द्रीय डिपो सहित सबै प्रदेशका 9वटै डिपोमा माग अनुसार पुस्तक पुग्न सकेको छैन। सबैभन्दा बढी अभाव कक्षा 5, 6 र 8 का पुस्तकको छ। मध्य प्रदेशको पनि अधिकांश जिल्लामा पाठ्य पुस्तकको हाहाकार छ। जनक शिक्षाले चालु शैक्षिक सत्रका लागि आवश्यक 1,98,00,000 थान पुस्तक छपाई गर्नुपर्ने थियो। पुस्तक अभाव भएपछि प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले छाप्न बाँकी पुस्तक तत्काल छाप्न र छापिसकेका पुस्तक ढुवानी गरेर विद्यार्थीसम्म पुर्याउने व्यवस्था गर्न निर्देशन दिएको छ। असारभित्र पुस्तक छापिसक्न र छापिएका पुस्तक विद्यार्थीसम्म पुर्याउन निर्देशन दिएको हो। जनक शिक्षाले जेठ मसान्तसम्म 90% पाठ्य पुस्तक छापिसक्ने र असारभित्र विद्यार्थीसम्म पुस्तक पुर्याइसक्ने दावी गरेको छ। हवस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।